पानी खाने घुटु घुटु काफल कुटु कुटु, हे पानी खाने घुटु घुटु काफल कुटु कुटु, ए तिम्रो नाम बिर्से भने बन्द हुन्छ मुटु, हाए गोरासै ढक्क रहमक फुलेन किन हो उनिया, आउसानो लगाइदिउँ माया हेरिरोस् यो स्वार्थी दुनिया। मैले करिब पनि 7-8 गीत चाहिँ आफ्नो लयमा आफ्नै शब्द आफ्नै लय होइन यो देहमा अबिर फुल होला मलामीको घर भोरी हुल होला बसे मुटु जलाई बाँचुन्जेल केही मिठो बोलेनौ मरेपछि श्रद्धाञ्जली चाहिएन भो मलाई तिम्रो याद गरिरहन्छ मनले तडपेर अहिले मन तिम्रो याद गरिरहन्छ दिलले तडपेर अहिले मन तिम्रै निम्ति सधैँ भयो हृदयले सुम्पिसक्यो जीवन भेटौँला स्थिति ठिक हुन्छ जहिले भागी नजाऊ पर आयो याद भने कुनै समयमा तस्बिर हेर्ने गर एक पाते घैया दुई पाते भएछ कुटोले गोडेर गोडेर हो भन्छ र यसो माया जाल कुटोले गोडेर टोले गोडेर आपैको दाना फल लट रम्म महान्छु झटडाले माया पार जम्मा एक चानो काटी खाँदा पेट हुन्छ डम्म दोस्रो चानो काटी खाँदा आउँछ घाँटेसम्म आज यो वातावरणलाई अझै रमाइलो पारौँ भनेर पत्रकार दिदीहरू पनि आउनुभएको छ मेरो घरैसम्म तोरीको तेला यस्तो कोरोनाको चलेको बेला धोबी लुगा धुन्छ ज्ञान रहेदेखि सबै कुरा हुन्छ बग्याको खोला यस्तो अवस्थामा धेरै बाहिर नडुल्नु होला सोचिरहन्छ मनले के गर्यो र धनले जानुपर्छ छोडेर छोडेर हो भन्छ र यसो माया जाल जानुपर्छ छोडेर कति राम्रो ठाडो भएको माटोमा पसिना भिजाइरहँला पाखा पखेरातिर तिम्रै कोखहरा भरा म गरौँला आमा नमाने पिर आफ्नै देश र भेष मान्दछु उसै अर्पण छु यो जीवन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन त्यसका लागि सरकारले के गरिदिनु पर्यो सरकारसँग पनि केही अब एकदम सरकारसँग एकदम गुनासो छ अब सरकारले यदि अब रोजगारी यदि सिर्जना गरेन भने होइन अब समय परिस्थिति जे पनि आउन सक्छ त्यही भएर अब यदि देशको विकास साँच्चै गर्ने हो भने होइन देशको चाहिँ अब उन्नति प्रगति गर्ने अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ दर्शकबिन नमस्कार म राजन परियार लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज लुकेको खबरमा क्यामेरा पर्सन अनिल परियारको साथमा हामीले अतिथिको रूपमा नवीन बराललाई भित्र्याएका छौँ जो व्यक्ति एक क्षमता अनेक भएको व्यक्ति हुनुहुन्छ उहाँ गीत पनि गाउनुहुन्छ लेख्नुहुन्छ कविता लेख्नुहुन्छ वाचन गर्नुहुन्छ त्यस्तै गरी अन्य धेरै विधामा पुख्त भएको व्यक्ति स्थानीय कलाकार भनेर धेरैले चिन्छन् लमजुङमा उहाँसँग धेरै प्रतिभा छ हामी हाम्रा ठाउँमा भएका प्रतिभाहरूलाई नचिनेर
नबुझेर हामी टाढा टाढा गइरहेका छौँ, खालि नाम चलेका कलाकारहरूको पछाडि लागिरहेका छौँ। त्यसकारण पनि लुकेको खबरले अब चलेका व्यक्ति मात्रै होइन, लुकेका व्यक्तिहरूलाई पनि ल्याउनुपर्छ, लुकेका व्यक्तिहरूको प्रतिभालाई प्रस्फुटन गराउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। र आज हामीले नजिकको तीर्थ हेला गर्नुपर्छ भन्ने जुन खालको हुन्छ भन्ने खालको जुन एउटा उखान थियो, त्यो कुरालाई पनि अबको जमानामा चाहिँ यो गलत हो है, क्षमता छ भने नजिकका कुरालाई पनि खोज्नुपर्छ, राम्रो कुरा चिन्नुपर्छ भनेर हामीले देखाउन खोजिरहेका छौँ। अघि नै भनिसकेँ, व्यक्ति एक क्षमता अनेक, त्यस्तो व्यक्ति हुनुहुन्छ नवीन बराल हामीसँग। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। नवीनजी, हजुरलाई स्वागत छ। सबैलाई नमस्कार र धन्यवाद हजुरलाई पनि, जहाँ चाहिँ अब मलाई नै खोजी गरेर आउनुभएको छ, क्षमतालाई, खास मलाई नहुन क्षमतालाई खोजेर आउनुभएको छ। खास हामी यो प्रतिभाको हिसाबले गर्दा नवीन बराललाई हामी चिन्दैनौँ, तर नवीन बरालको क्षमतालाई, नवीन बरालसँग भएका भित्री कुरालाई चाहिँ चिन्छौँ, त भुल्दैनौँ, नवीनलाई नै भुलेछौँ भने नि एकदम। अब लकडाउनमा जुन खालको लकडाउन भयो, अहिले निषेधाज्ञा भइरहेछ, कहिलेकाहीँ सिल पनि भइरहेछ, यस्तो अवस्था छ, कसरी बिताइरहनु भएको छ समय? अब यसमा खाले खासै धेरै अन्य त जाने कुरो त भएन, भए पनि घरतिरै बस्ने, त्यहाँबाट काम गर्ने होइन, अब कसरी हुन्छ दिन व्यतीत गराउने सही ढङ्गले, जस्तै अब साहित्यहरू रचना गर्ने, किताबहरू पढ्ने होइन, अब कहिलेकाहीँ वाद्य वादनहरू बजाउने, साथीभाइ रमाइलो गर्ने, यस्तै यस्तै गरेर बितिरहेको छ दिन। यसरी बितिरहनु भएको छ, साहित्यका कुरा गर्नुभएको छ, हजुर सुरुवात साहित्यबाटै गरौँ होइन, साहित्यमा धेरै विधा पर्छन्। हुन्छ, साहित्यको विधामध्ये कविता मलाई धेरै रुचि चाहिँ छ होइन, अब सुरु पनि त्यही कविताबाट गरौँ र मेरो कविताको शीर्षक छ तस्विरै हेर्ने गर होइन। अब यो लकडाउनको बेलामा धेरैले चाहिँ आफ्नो प्रेमी प्रेमिका अथवा जो कोहीसँग पनि हुनसक्छ, तस्विर भेट्न पाइएन, देखभेट गर्न पाइएन, तर तस्विर हेरेर चित्त बुझाउनु पर्ने स्थिति अवस्था छ होइन, र त्यसलाई असमेटेर भिडियो कल गर्छन् गर्छन् गर्नेले गर्छन् तस्विर हेर्ने गरे एकदम, तस्विर हेर्दा जति मजा आउँछ त्यो चाहिँ कलहरू पनि हेर्नु न आउँदा। र मेरो कविताको शीर्षक छ तस्विर हेर्ने गर र साधुलु बिग्री छन्दमा छ। तिम्रो याद गरिरहन्छ मनले तडपेर अहिले मन, तिम्रो याद गरिरहन्छ दिलले तडपेर अहिले मन, तिम्रै निम्ति सधैँ भयो हृदयले सुम्पिसक्यो जीवन, भेटौँला स्थिति ठिक हुन्छ जहिले भागी नजाऊ पर, आयो याद भने कुनै समयमा तस्विर हेर्ने गर, साँचो प्रेम गरिरहन्छ मनले झुटो कुरा बोल्दिन, झल्को आइरहन्छ भुल्छु कसोरे सम्झन्छु छिनको छिन, धोका दिन्न सदैव राख्छु मुटुमा माया मलाई गर, आयो याद भने कुनै समयमा तस्विर हेर्ने गर, तारा झार्न म सक्छु भन्दिन सके मान्दैन माने पिर, मर्नै पर्छ भने महासे मरुला छाती छ यो हाजिर, बाचा बन्दन भो म साथ रहुला पर्ने छु तिम्रै भर, आयो याद भने कुनै समयमा तस्विर हेर्ने गर, यस्तो चाह हुने थिएन मनमा सक्ने भए बिर्सन, प्यारी बाट बिछोडिएर कसरी हाँस्ला कठैयो मन, तेलै छैन भने कुनै प्रहरमा दियो उज्यालो छर, आयो याद भने कुनै समयमा तस्विर हेर्ने गर, आयो याद भने कुनै समयमा तस्विर हेर्ने गर, तस्विर हेर्ने गर, तस्विर हेर्ने गर, निकै राम्रो शब्द, त्यस्तै उत्कृष्ट तपाईँको वाचन गर्ने क्षमता पनि राम्रो लाग्यो हजुर। अब यो निरन्तरता छ, अब कतिसम्म सकिन्छ होइन, यो कविता तपाईँले सुनाएसँगै हजुर धेरै सुनाउनु भएको छ, धेरै सुनेका छौँ हामी, कविता सुनाएन उत्कृष्ट पुरस्कारहरू पाएको कुनै अलि विशेष खालका
कविता अब धेरै ठाउँमा त मैले धेरै ठाउँमा प्र्याक्टिस त गरेको छैन, भए पनि आफ्नो समय परिस्थिति मिलेअनुसार चाहिँ म चाहिँ लमजुङको चाहिँ लमजुङ महोत्सवमा त्यहाँ पनि स्थान हासिल गरेको थिएँ र त्यस्तै गरी म त्यहाँ चाहिँ शान्तनी स्थान हासिल गरेको थिएँ लमजुङ स्तरीय राष्ट्रिय चाहिँ राष्ट्रिय नै हो। अनि यस्तै गरी अब यो वाचनको हिसाबले चाहिँ कालिक एफएमद्वारा चाहिँ प्रथम पुरस्कार पनि जितेको थिएँ रामायण वाचन गरेर, होइन त्यस्तै अब धेरै धेरै कुराहरू छन्, सानो सानो लेभलमा धेरै पुरस्कारहरू जितिन्थ्यो, होइन अब हरेक महिनाका कुरा हरेक महिनाको कुरा आउँछन् र अहिले चाहिँ अब निरन्तरता जारी छ, कतिसम्म पुगिन्छ जे होस् जीवनमा अब अवाडा पाउने हिसाबले भन्दा पनि नाम कमाउने हिसाबले चाहिँ अगाडि बढ्नु छ, चिनिनु छ, त्यही छ र समाजलाई केही सिकाउनु छ, सिकाउनु छ एकदम काव्यको माध्यमबाट पनि समाजलाई धेरै कुरा सिकाउन सकिन्छ, होइन अब मेरो यो विचार पनि त्यही हो, काव्यको माध्यमबाट हरेक कुरामा सुधार ल्याउन सकौँ। कवितासँगै अरू चाहिँ के गर्नुहुन्छ तपाईँले? कविता चाहिँ एकदम रुचि छ, लेख्छु, त्यस्तै गरी अब गीत पनि रचनाहरू गर्छु, गीत पनि गाउँछु, होइन त्यस्तै गरी अब केही कुराहरू रमाइलो लाग्छ क्यारिकेचरहरू पनि गर्छु, होइन कहिलेकाहीँ गर्छु, ठाडो भाकाहरू पनि गाउँछु, होइन बजाउने कुराहरू पनि धेरै कुराहरू छ। मैले मुख्य गरी मेरो विधा भनेको मैले साङ्गीतिक कला चाहिँ सिकेअनुसार मैले चाहिँ हार्मोनियम बजाउँछु, त्यस्तै गरी अब अन्य कुराहरू मादलहरू पनि बजाउँछु, अब थोरै चाहिँ बाँसुरी पनि बजाउँछु, होइन सिक्दैछु, त्यही छ। त्यो पनि फेरि एक दिन तपाईँको वाद्य वादन मात्रै बजाएको हुन्छ हुन्छ। आज विशेष गरी कोरोनाको कहरमा तपाईँ आफैले सिर्जना गरेका लुकेको खबरले सकेसम्म आफ्नै सिर्जना देखाउने कोसिस गर्छ, त्यो कारणले तपाईँले आफैले सिर्जना गरेको कुनै गीत छ? एउटा मैले धेरै नै सिर्जना गरेँ, यो चाहिँ घरमा बसेको समयमा धेरै कुराहरू सिर्जना गरेँ र मैले करिब पनि 7-8 गीत चाहिँ आफ्नो लयमा आफ्नै शब्द आफ्नै लय, होइन कुनै दिन मिलेसम्म चाहिँ एल्बम निकाल्ने तरिकाले नै मैले गीतको सिर्जना गरेको छु र एउटा गीत छ मैले पहिल्यै यो लकडाउनभन्दा पहिल्यै चाहिँ सिर्जना गरेको थिएँ, यो चाहिँ सायद अब यो कोरोनाको कहर नभएको भए बजारमा पनि आउनु थियो होला र यो पछि पनि आउला सायद, होइन अब यो चाहिँ त्यही गीत गाउँछु, यो चाहिँ मैले यो कोरोनाको कहरभन्दा अगाडि नै लेखेको हो, यसलाई धेरै चाहिँ अब त्यति मोडिफाई गर्नु पाएको छैन, होइन पानी खाने घुटु घुटु काफल कुटु कुटु, हे पानी खाने घुटु घुटु काफल कुटु कुटु, हे तिम्रो नाम बिर्से भने बन्द हुन्छ मुटु, हाय गोरासै ढक्क रहमक फुले न किन हो उनिया, आउसानो लगाइदिउँ माया हेरिरोस् यो स्वार्थी दुनिया, आउसानो लगाइदिउँ माया हेरिरोस् यो स्वार्थी दुनिया, आफैले लेखेर आफ्नै लय सिर्जना छ। अरू गीतहरू पनि लेख्नु भएको छ? अरू गीतहरू पनि लेखेको छु, अब फेरि अर्को गीत लोकगीतहरू पनि छन्, होइन एउटा चाहिँ अर्को सिरियसली गीत पनि छ गाउन त्यसपछि हुन्छ, यो देहमा अबिर फुल होला मलामीको घर भोरी हुल होला बसे मुटु जलाई, बाँचुन्जेल केही मिठो बोलेनौ मरेपछि श्रद्धाञ्जली चाहिएन भो मलाई, बाँचुन्जेल केही मिठो बोलेनौ मरेपछि श्रद्धाञ्जली चाहिँदैन भो मलाई, बोलेनन् कोही? बोल्न त सबै बोल्छन् तर मिठो बच्चन, होइन अब मिठो भनेर फेरि अब साह्रै मिठो पनि होइन, ठ्याक्कै चाहिने कुराहरू सबैसँग बोलौँ, बाँचुन्जेल के छ र, होइन सोध्न मन लाग्यो हजुर,
आफ्नो आफूले लेखेका कुरा सबै आफ्नो जीवनका हुँदैन हुँदैन तथापि केही कुराहरू चाहिँ आफ्नै जीवनबाट चाहिँ सहज हुन्छ होला लेख्न केही कुराहरू मिल्छन् मिल्दैनन् आफ्नो एकदम मिल्छन् किनकि अब आफूले गरेका पहिला आफूले कर्महरू गरिन्छ होइन त्यसबाट आफूले चाहिँ अब यो कुरा लेख्ने उचित छ कि गर्न त सबै कुरा गरिन्छ हरेक कुराहरू गरिन्छ अब कुन कुराहरू चाहिँ दर्शाउने भन्ने कुराहरू हुन्छ होइन कतिपय चाहिँ साहित्यिक स्रष्टालाई आफ्नै जीवनबाट पनि प्रेरणा मिल्छ लेख्नको लागि कतिपय व्यक्तिले आफ्नो जीवनको बारेमा लेख्दा लेख्दै पनि उत्कृष्ट सिर्जनाहरू हुन्छन् हुन्छ भोगेका हुन्छन् कि हजुर जीवन नै तपाईँको जीवनमा कहीँ कतै अलिअलि मेल खाने अथवा पुरै मेल खाने त्यस्तो कुनै सिर्जना छ अब आफैमा मेल खाने खालको भन्दा पनि एउटा कविता छ त्यो चाहिँ त्यो चाहिँ फेरि यस्तो हो एकदम आफैले बनाएको अब एउटा कविता छ म परदेश जान्न आमा होइन म घरतिरै बरु कुटुकोदालोहरू गर्छु घरतिरै चाहिँ साग सिस्नुहरू खान्छु तर म परदेश जान्न भन्ने एउटा कविता मैले जुन लेखेको छु शारदीय बिक्री छन्दमै छ यो कविता पनि र यो चाहिँ मैले जसरी विदेशमा दाजुभाइहरू जानुहुन्छ होइन उहाँहरू चाहिँ अब कस्तो दुःखहरू पाउनु भएको छ मैले पनि त्यस्तो दुःख पाउनु नपरोस् होइन बरु चाहिँ घरमै बसौँ कुटो कोदालोहरू गरौँ अनि घरमै जे छ मिठो मसिनाहरू त्यही खाउँ भन्ने चाहिँ मेरो एउटा उद्देश्य अथवा एउटा विचार छ त्यही विचार चाहिँ साहित्य मार्फत चाहिँ म पोख्न चाहन्छु मेरो कविताको शीर्षक छ प्यारो छ यो आँगन यो पनि शारदीय बिक्री छन्दमा छ र कविता यसरी सुरु हुन्छ माटोमा पसिना भिजाइरहला पाखा पखेरातिर तिम्रैको खहरा भरा म गरौँला आमा नमाने पिर आफ्नै देश र भेष मान्दछु उसै अर्पण छु यो जीवन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन खोले साग म खान्छु बस्छु घरमा गर्दै तपस्या अब लाखौँ सङ्कट झेली बग्छ पसिना चम्कन्छ पाखो तब आफ्नै गाउँ सुरम्य हुन्छ कसरी सोच्दैछु अहिले मन आफ्नै गाउँ सुरम्य हुन्छ कसरी सोच्दैछ अहिले मन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन बाँझो खेत म खन्छु झार्छु पसिना ठेला परोस् हातमा कोदालो अनि जोस जाँगर उसै राखेर यो साथमा बाचा गर्छु विदेश जान्न अब त छोडेर यो बन्धन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन मेरो देश झुलाउँदैछु अहिले प्यारो बनी फुल्दछ बग्दैनन् पसिना खपेर असिना मार्सी कहाँ झुल्दछ सिस्नो गुन्द्रुकको छ प्यार मनमा राखेर आफ्नो पन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन आमा आँसु नझार जान्न परदेश प्यारो छ यो आँगन प्यारो छ यो आँगन आफ्नो सृजना मार्फत नेपालमा केही गर्न सकिन्छ सम्भावना छ यही माटोमा केही गर्नुपर्छ भनेर युवालाई आग्रह त गर्नुभयो हजुर त्यसका लागि सरकारले के गरिदिनु पऱ्यो अब सरकारसँग पनि केही अब एकदम सरकारसँग एकदम गुनासो छ अब सरकारले यदि अब रोजगारी यदि सिर्जना गरेन भने होइन अब समय परिस्थिति जे पनि आउन सक्छ त्यही भएर अब यदि देशको विकास साँच्चै गर्ने हो भने होइन देशको चाहिँ अब उन्नति प्रगति गर्ने हो भने विदेश सर्वप्रथम विदेश गएका युवाहरूलाई चाहिँ आफ्नो स्वदेश फिर्ता ल्याउनुपर्छ विदेश पलायन हुन जान दिनुहुन्न आफ्नै देशका स्वर साधनलाई कसरी प्रयोग गरेर हुन्छ युवाहरूलाई यहीँ धेरै कुराहरू छन् नेपालमा होइन प्रयोग गर्न जाने पनि धेरै कुराहरू छन् ती कुराहरूलाई चाहिँ प्रयोग गरेर नेपालमा चाहिँ नेपालमा रहेका एकदम त्यसका लागि के गरिदिनुपर्छ सरकारले केही गर्यो भने तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ आफैबाट जोड्यौँ एकदम नेपालीको एकदम एकदम अब सरकारले कृषिमा धेरै कुराहरू छन् गर्नुपर्छ तर पनि कृषिमा चाहिँ सरकारले अब अहिले देखियो होइन यो लकडाउनको समयमा मलको अभाव छ मलको अभाव परिपूर्ति गर्न सकेन र किसान कति चाहिँ अब चिन्तित छन्
त्यसै कारणले अब बेलामा बिउको चाहिँ अब हैन त्यसको बिउ चाहिँ वितरण गर्दिनु पर्यो, मल वितरण गर्दिनु पर्यो, सिंचाईको चाहिँ अब सरकारले योजना पारे हुन्छ है कसरी सिंचाईको व्यवस्था गर्दिनु पर्यो हैन, अब चाहिँ कृषकहरुको बीमा गर्दिनु पर्यो। यदि यो गर्ने हो भने चाहिँ साच्चै नेपाल चाहिँ कृषकमा चाहिँ कृषिमा चाहिँ अति प्रगति गर्छ नेपालले। र म आफै पनि यदि सरकारले दिएको खण्डमा होइन मैले पनि केही कृषि कर्महरू गर्छु, चाहे मैले व्यापार गर्न नसकुला तर मैले मेरै घरमा खाने चाहिँ मैले उत्पादन गर्न सक्छु नि। यदि सबै चाहिँ आम नेपालले आफ्नो आफूलाई चाहिने चाहिँ वस्तुहरू तरकारीहरू सब्जीहरू आफै आफ्नै घरमा चाहिँ उत्पादन गर्न सक्यौँ भने हामीलाई आत्मनिर्भर बन्न चाहिँ त्यति समय लाग्दैन होइन, सबै कुराको राम्रो हुन्छ। निकै राम्रो सन्देश दिनुभयो हजुर। र सारमा भन्नुपर्दा सरकारले जुन खालको एउटा अनुदान दिने भन्ने कुरा हुन्छ त्यसलाई चाहिँ न्यायोचित तरिकाले न्यायोचित एकदम पाउनु पर्यो भन्ने तपाईँको वास्तविक, किनकि त्यो क्रमशः रूपमा माथिबाट आएको रकम चाहिँ बिचमा आउँदा चाहिँ होइन त्यो जुन हो त्यो व्यक्तिसम्म आइपुग्दाखेरि चाहिँ त्यो घट्छ होइन, त्यो स्वत घटेको देखिएछ, त्यो चाहिँ अन्तन्त चाहिँ प्रयोग नहोस्, जुनलाई दिएको हो त्यही ठाउँमा प्रयोग होस् र जति दिएको हो त्यति चाहिँ त्यो अनुदान पाओस् गर्ने कृषकले भन्ने चाहिँ मेरो धारणा छ। सँगै हामी विशेष गरी साहित्यिक कुरामा समाधान हजुर यो अरू विषयमा बहस गर्ने सन्दर्भमा छैनौँ, तथापि विषयवस्तु उठ्दाखेरि कहिले काहीँ गर्नुपर्ने हुन्छ, तपाईँको सिर्जना नै त्यसै भयो त्यो कारणले गरियो, सँगै तपाईँले मिठा गीत पनि गाउनुभयो हजुर। अब एउटा ठाडो भाकातिर जाउँ न, किनभने लमजुङमा ठाडो भाका त धेरै नै छ एकदम, जुन मेडिकर्के साना बुवाले गाएर आज लो भइसकेको कुरालाई फेरि अहिले पछिल्लो समय लो गाए राजु परियार मन्जुबिका धम्पुदुरा लगायतले सम्हाल्दै आउनु भएको छ नि त हजुर, सबैले गाइरहनु भएको छ, यसलाई कसरी चिन्नुहुन्छ थोरै कुरा गरौँ न तपाईँ गाउने। अब मैले अब सबै कुरा आफूले देख्न त पाइएन होइन, तर पनि अब अग्रबाट सुनेअनुसार चाहिँ कर्पुटारमा चाहिँ देवबहादुर दुवा र पञ्चसब्ब गुरुङले चाहिँ यो गाउनु भएको ठाडो भाका होइन, उहाँ चाहिँ दुवै केटाकेटी चाहिँ दुवै पुरुष हुनुहुन्छ तर महिला पुरुष बनेर गाउनुभएको गीत ठाडो भाका, र क्रमक रूपमा चाहिँ यसलाई चाहिँ अब उच्च शिखरमा पुर्याउने काम चाहिँ आदरणीय भेडीखर्का साईले दीर्घराज अधिकारी बुवाले गर्नुभयो, र त्यहाँ पछि धेरै स्रष्टाहरू छन्, अब ती स्रष्टाहरूले चाहिँ अब सहयोग गरिए होइन, अब सहयोग यदि गरेदेखि चाहिँ अब नेपालमा धेरै कुराहरू छन्। त्यहाँ माथि पनि लमजुङ्गी ठाडो भाका चाहिँ एउटा सम्पत्तिकै रूपमा छ, यो चाहिँ लोप हुने अवस्था पनि छ, र यसलाई यसमा चाहिँ धेरै कुराहरू छन्, जस्तै मैले गाउँछु अलिअलि ठाडो भाका, जस्तै म जस्तै धेरै ठाउँमा गाउने हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यसको चाहिँ जुन हुनुपर्ने कुराहरू छन् बेला बखतमा चाहिँ होइन केही कुराहरू आयोजना गरिदिने होइन प्रतियोगिताहरू आयोजना गर्ने कसरी हुन्छ त्यो कलालाई चाहिँ बाहिर प्रस्फुटित गर्ने काम चाहिँ गरिदिनु भयो भने सहज हुन्छ, यो ठाडो भाका चाहिँ एकदम राष्ट्रिय स्तरमा चाहिँ चिनिन्छ यही छ। जस्तो अलिकति ठाडो भाका गाउँ त्यसपछि यो विषयमा अझै थोरै कुरा गर्छु हुन्छ, र ठाडो भाका मैले अब थोरै टुक्कासँगै गाउँछु। एक पाते घैया दुई पाते भएछ कुटोले गोडेर गोडेर हो भन्चर यसु माया जाल कुटोले गोडेर टोले गोडेर आपैको दाना फल लट रम्म महान्छु झटडाले माया पार जम्मा एक चानो काटी खाँदा पेट हुन्छ डम्म दोहोरो चानो काटी खाँदा आउँछ घाँटेसम्म आज यो वातावरणलाई अझै रमाइलो पारौँ भनेर पत्रकार दिउहरू पनि आउनुभएको छ मेरो घरैसम्म तोरीको तेला यस्तो कोरोनाको चलेको बेला धोबी लुगा धुन्छ ज्यान रहेदेखि सबै कुरा हुन्छ बग्याको खोला यस्तो अवस्थामा धेरै बाहिर नडुल्नु होला सोचिरहन्छ मनले के गर्यो र धनले जानु पर्छ छोडेर छोडेर हो भन्छ र यसो माया जाल जानु पर्छ छोडेर। कति राम्रो ठाडो भाका, एउटै टुक्कामा कति धेरै शब्द हटाएर कति धेरै सन्देश दिन्छ। ठाडो भाका भनेकै यो सुरुको फेद गाएर त्यो टुप्पोसँग मिलाउने कुराहरू हुन् होइन, धेरै उखान टुक्काहरू एकदम ठाडो भाका भनेकै धेरै उखान टुक्काहरू प्रयोग गर्ने मौलिक शब्दहरू प्रयोग गर्ने कति धेरै सन्देश दिन सकिने रहेछ हजुर, एकदम यो भित्र चाहिँ धेरै कुराहरू नै हटाउँछ लोकदोहोरीमा भन्दै यसमा धेरै कुराहरू भन्न खोजेको धेरै कुराहरू चाहिँ हाल्न सकिन्छ। जस्तो ठाडो भाकाका लागि लमजुङ जिल्लाबाटै एउटा सुरु भएको यो पछिल्लो समयमा नयाँ अनुहार देख्न पाइँदैन,
तपाईँको उमेरको एउटा 20-22-25 वर्षका नयाँ अनुहारहरू हामीले कमै मात्रामा देखेका छौँ हजुर, किनकि अब संरक्षण गर्ने तयारीमा कतैबाट असहज भएको छ कि छ एकदम अब असहज खासै भएको छैन, तर पनि के छ भन्दा सहज पनि पाएको छैन, किनकि मसँग एउटा कला छ होइन, तर त्यसलाई पोख्ने माध्यम छैन, किनकि यो ठाडो भएको धेरैले अब सुन्न छोड्नु भएको छ, यो चाहिँ केवल पुरानो पुस्तामा मात्रै अडिरह्यो कि नयाँ पुस्ताले त्यति चाह नदिएर हो कि के हो होइन, त्यही भएको कारणले अब यो एउटा लमजुङको सम्पत्ति हो पनि हो, यसलाई यदि साँच्चै जोगाउने हो भने यो कुना कन्दराहरूमा ठाडो भएका गुनगुनाइरहेका हुन्छन्, अथवा हामी यस्तै नयाँ नौलो नव प्रतिभाहरूलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो भन्ने कुरा चाहिँ छ। अग्रजहरूले नयाँ अनुहारले नयाँ प्रतिभाले गाएका कुराहरूमा भएका कमी कमजोरी औँल्याइदिनु भयो भने हजुर प्रदान गरिदिनु भयो भने मेला महोत्सवमा अवसर दिनुभयो भने हुन्छ, तपाईँले केही ठाउँमा ठाडो भएका प्रतिस्पर्धामा हिँडेको पनि देखेँ हजुर, तर मेला महोत्सवमा गएर गाएको देखिनँ, त्यो अवसर नपाउनु भएको हो के हो खासमा? यस्तो हुन्छ, कतिपय ठाउँमा एक दुईचोटि बोलाउनु भएको पनि थियो, अब त्यो चाहिँ आफ्नो समय परिस्थितिले जान सकिएन होइन, तर पनि अब धेरैले चिन्नु भएको छैन, धेरैले थाहा पाउनु भएको यसले ठाडो भएको गाउँछ भन्ने धेरैलाई थाहा छैन, त्यो नभएर पनि होला, र अब कतिपय अवसर एकदम नपाएको नै हो, किनकि म मात्रै होइन ठाडो भएको गाउने नयाँ पुस्तामा 2-4 नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, तर उहाँहरूले पनि अवसर पाउनु भएको छैन, मैले मात्रै होइन उहाँहरूले पनि अवसर पाउनु भएको छैन, यसमा चाहिँ अलिकति चाहिँ अलि नजर कम गएको हो कि जस्तो लागेको छ, तर पनि अब यसले जिल्लाले हुन्छ अथवा राष्ट्रले हुन्छ होइन अथवा स्थानीय स्तरबाटै हुन्छ कसरी हुन्छ यसको चाहिँ उजागर गर्नतर्फ लानुपर्छ, यसको संरक्षणका लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ एकदम, मैले मेरो तन मनले धनले भ्याएसम्म चाहिँ ठाडो भाका चाहिँ म एकदम जोगाउँछु भन्ने छ, ठाडो भाका मेरो यहाँ बसेको छ कि, किनकि एउटा लमजुङको सम्पत्ति हो, एउटा ठाडो भाकाको रस हुन्छ, त्यो एउटा चाहिँ साहित्यिक हो होइन, ठाडो भाका साहित्य हो, अनि त्यो चाहिँ एउटा त्यसको चाहिँ एउटा रस यो मनमा पसेपछि त्यो बाटो उम्किन गाह्रै पर्छ, त्यही कारणले ठाडो भाका कसरी हुन्छ मैले जीवनमा चाहिँ यसलाई चिनाउँछु म गर्छु भन्ने नै। लमजुङको सुन्दर बजार नगरपालिका 8 बलिथुममा नवीन बराल जो जन्मिएको छ ऊ ठाडो भाका संरक्षणका लागि छ, अब छ एकदम छ, हामीले तपाईँका धेरै सिर्जनाहरू सुन्यौँ, कविता सुनाउनु भयो, गीत सुनाउनु भयो, ठाडो भाका गाउनु भयो, आफ्नै सिर्जनाहरू अझै यस्तै आफ्नै सिर्जनाहरू अरू विधाका केही छन् तपाईँसँग? अब म खास सङ्गीत सिक्छु र धेरै कुराहरू नै गर्छु र भजन पनि लेख्छु, मैले गाउँछु भजन पनि, एकदम मनपर्छ किनकि धार्मिक व्यक्ति भएको कारणले मलाई भजन एकदम मनपर्छ होइन, धर्म सम्बन्धी एकदम मलाई रुचि छ र एउटा भजन सुनाउँछु, यो चाहिँ लोकलयमा छ, यो चाहिँ कुनै श्रष्टाले गाउनु भएको गीत हो, त्यो गीतमा नै मैले भजन बनाएको छु है, यो भजन चाहिँ लय अर्कै भयो शब्द आफ्नो। व्यर्थै नहोस् यो जन्म लिएको भगवान्ले आशीर्वाद दिएको रामकै नामले, रामकै नामले यो संसार चिनाउँछ असल कामले, रामकै नामले यो संसार चिनाउँछ असल कामले, एकदम एकदम कर्म एकदम मान्छेले जस्तो कर्म गर्छ होइन त्यस्तै फल भोग्छ। मानौ मैले नवीन बरालाई भोलि नचिन्न सक्छु तर नवीनको सिर्जनालाई कहिले बिर्सिन्न? एकदम मान्छेले वास्तवमा सम्मान गर्ने भनेको व्यक्तिलाई होइन, त्यो मान्छेले कला एकदम एकदम कुनै चाहिँ साहित्यकारको सङ्गत गरियो भने साहित्यकार बन्न सक्यो भने यो पार्थिव शरीर मर्छ तर रचनाहरू मान्छे हुन्छ। अरू के आउँछ तपाईँलाई? अब हामी त अब धेरै कुराहरू अब भनौँ परेन, अब के आउँछ अर्को बसाइमा गर्छ हुन्छ ल, अब एउटा रमाइलो होइन प्रधानमन्त्रीज्यूको क्यारिकेचर गरौँ, यसलाई अन्यथा नलिनु होला, क्यारिकेचर पनि गर्नु, क्यारिकेचर अलिक मैले सोध्नु बिर्सेको धेरै पहिला सुनाउनु भएको अलिकति आउँछ तर चाहिँ त्यो वास्तवमा त्यो अलि अलि बिर्सिन लगाइसकेँ मैले होइन, धेरै प्र्याक्टिस तर पनि गर्न सक्छु, नजाओस् म्यासेज नकारात्मक नजाओस् होइन एकदम, यो एउटै क्यारिकेचर नै हो वास्तवमा, प्रधानमन्त्री त होइन तर पनि प्रधानमन्त्रीको एउटा क्यारिकेचर गरेको होइन, यसलाई चाहिँ अब दर्शकहरूले त्यही चाहिँ किसिमले ल्याइदिनु होला, भोलिको प्रधानमन्त्री भन्न सकिन्छ नि
त्यो त अब त्यो खासै चाहना छैन मलाई, प्रधानमन्त्री हुन पनि सहज छैन र चाहना पनि छैन, भन्न पनि भनिन्न भन्ने छ र अब क्यारिकेचर गर्छु, होइन हरेस खाएको होइन, किनकि सबै कुरामा चाहिँ अब हरेस खाने बान्नै छैन मेरो, किनकि एउटा चाहिँ रुचि हुनुपर्छ राजनीति, राजनीतिमा मलाई खासै रुचि छैन, त्यो कारणले पनि म प्रधानमन्त्री बन्दिनँ होइन। थोरै सोधेँ, युवाहरू राजनीतिमा किन यसरी ऊ भएका, राजनीतिप्रति रुचि? अब राजनीतिप्रति रुचि युवा चाहिँ किन विद्यालय नभएर हो अथवा राजनीति खत्तम ठाउँ हो नराम्रो ठाउँ हो भन्ने भएर हो? होइन, राजनीति एउटा खत्तम ठाउँ होइन नराम्रो ठाउँ होइन, तर त्यहाँ बस्ने मान्छेले गलत गरिदिए कि, त्यो राजनीति शब्दको चाहिँ बलात्कार भयो त्यहाँ होइन, राजनीति शब्दको चाहिँ नराम्रो असर भयो। तर त्यो राजनीति सही हिसाबले गर्ने भने ऊ बेलामा भगवान्को पालामा पनि राजनीति हुन्थ्यो होइन, राजाको बेलामा पनि राजनीति हुन्थ्यो र अहिले हाम्रो बेलामा पनि राजनीति छ, तर कुन राजनीति ठिक हो होइन, राजनीति कसरी गर्नुपर्छ भने राजनीति पनि भयो अहिलेको अवस्था, राजनीतिलाई खराब भन्ने हो भने त अहिले कति धेरै सम्भावना भएका युवाहरू राजनीतिमा छन्, समाज परिवर्तन गर्नुपर्छ, युवा नै राजनीतिमा लाग्नुपर्छ, हामी युवाले बनाउनुपर्छ, राजनीतिमा लागेको छ नि त। यस्तो हुन्छ, कुनै असल मान्छेहरूलाई त्यो काँडाहरू धेरै आउँछन् कि बाटोमा, काँडाहरूलाई पन्छाउन सकियो भने जीवन चाहिँ सफल भयो, राजनीतिक क्षेत्रमा सफल भइयो, त्यो काँडाहरूलाई पन्छाउन सकिएन, जनभावना बुझिएन होइन, राष्ट्रको हितमा काम गर्न सकिएन भने राजनीतिमा लाग्नुको कुनै पनि अर्थ, राजनीति ठिक हो, व्यक्ति केही खराब भयो भन्ने कुरा है। एकदम हुन्छ, सँगै अरू के क्यारिकेचर के कुरा क्यारिकेचर गर्छु कस्तो हुन्छ, मलाई बडा ताजुब लागेर आउँछ, मलाई बडा अचम्म लागेर आउँछ, अस्ति भर्खर मात्र मैले जो चाहिँ बेसार पारी खाऊ कोरोना भगाऊ भन्ने मैले जुन एउटा नारा ल्याएको थिएँ, यसलाई जनताहरूले हाँसेर टारिदिनु भयो, तर बेसार पारी खानु ठिक हो, मैले नराम्रो कुरो भनेको त होइन, तर पनि अब सबै आफ्नो घरमा बस्नु होला, बाहिर नडुल्नु होला, यस्तो कोरोनाको महामारी छ, अब यो प्रधानमन्त्रीले नै भन्यो भन्ने सोचेर अब केपी शर्मा ओलीले यस्तो यस्तो भन्नुभएको छ, घरमै बस्नु भन्नुभएको छ भनेर चाहिँ सबै आफ्नो घरमा रहिदिनु होला, बाहिर कतै पनि डटुनु होला भन्न चाहन्छु। हस् निकै राम्रो गर्नु, खासै अब बढी बिर्सिस पहिला गर्थेँ प्रयास गरेको, केही टोनहरू आएको छ हजुर, टाउनको समय छ घरमै बस्नु होला, अनि एकदम धन्यवाद आज चाहिँ एकदम राजन सरलाई दिनु चाहन्छु म, किनकि यस्तै लुकेका ठाउँमा चाहिँ बसेको क्षमताहरू प्रस्तुत गर्दै हजुरको चाहिँ यो च्यानल चाहिँ अब अझै उच्च स्तरीय चाहिँ स्थानमा पुगोस् भन्न चाहन्छु। र अब कतिपय पत्रकारहरूले चाहिँ होइन आफ्नो स्थानमा नबसेर नै धेरै कुराहरू चाहिँ गलत म्यासेजहरू गइरहेका छन् र यो लुकेको खबरले पनि गरेको छ र अझै कुराहरू पनि जे हो सत्य तथ्य चाहिँ जनताको सामुहरू चाहिँ पस्किदिनु भयो भने अझै राम्रो हुने थियो होला भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु र सबै दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँको इच्छा चाहना पुरा गर्ने प्रयास गर्नेछ गर्नुहुन्छ, अब यदि चाहिँ अब मलाई हौसला यदि दिन चाहनुहुन्छ होइन, अब केही कुराहरू मैले वाचन गर्दाखेरि अब सबैले नराम्रो लाग्न राम्रो लाग्नै पर्छ भन्ने कुराहरू होइन, कतिलाई राम्रो लाग्यो होला कतिलाई नराम्रो लाग्यो होला, म खासै धेरै ठुलो मान्छे पनि होइन, तर चाहिँ अब हजुरहरूले यदि मैले वाचन गर्दै गर्दा होइन मैले बोल्दै गर्दा केही शब्दहरू चाहिँ त्यस्तो तथानाम भयो होलान् त्यो कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु भयो भने मलाई सल्लाह सुझाव दिनुभयो भने अगाडि बढ्नको लागि चाहिँ मद्दत हुन्छ होइन, सहयोग पुग्छ, त्यही कारणले झन् अब हजुरहरूले जस्ताको छ त्यस्तै चाहिँ यो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्नु छ। दर्शकबिन, सकारात्मक कमेन्ट सबैले चाहन्छन् तर नकारात्मक कमेन्ट र प्रतिक्रियासँग पनि नडराउने, त्यसलाई अझै आफूलाई अगाडि बढ्ने माध्यम बनाउँछु भन्ने नवीन बरालको आजको यो प्रतिभाहरू उहाँले जति पनि सुनाउनु भयो तपाईँलाई कस्तो लाग्यो, उहाँले सुनाउनु भएका सृजनाहरू उहाँको क्षमतालाई कदर गर्दै तपाईँले उच्च मूल्याङ्कनका साथ प्रतिक्रिया दिनुहोला, सेयर गरिदिनुहोला उहाँको यो भिडियोलाई, अनि तपाईँसँग पनि प्रतिक्रियाहरू छन् होला, लुकेका खबर लुकेका गाउँ बस्ती टोल टोलमा पुग्छ अनि लुकेकै क्षमताहरू लुकेकै प्रतिभाहरू खोतल्दै आइरहेको छ निकाल्दै आइरहेको छ, तपाईँसँग पनि त्यस्ता कोही कुनै क्षमताहरू छन्, गीत गाउनुहुन्छ, कविता भन्नुहुन्छ, गजल भन्नुहुन्छ, लघु कथा सुनाउनुहुन्छ अथवा क्यारिकेचर मेमिक्री के गर्नुहुन्छ तपाईँले, तपाईँसँग भएका क्षमताहरू जे छन् ती कुराहरू तपाईँले हामीसँग सम्पर्कमा आएर राख्न सक्नुहुन्छ, तपाईँले हामीलाई हाम्रो इमेलमा पनि पठाउन सक्नुहुन्छ, टाढा हुनुहुन्छ भने यो समयमा, नजिकै हुनुहुन्छ भने सुरक्षित तरिकाले हामीले भेटेर पनि भिडियो बनाउन सक्छौँ, कसरी सम्भव हुन्छ त्यसरी नै भिडियो बनाउँला, तपाईँको प्रतिभालाई बाहिर ल्याउँला, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीले हाम्रो मोबाइल नम्बर पनि राखेका छौँ भन्दै हामी यो विषयवस्तुलाई धेरै लामो बनाउँदैनौँ, आज हामी यति बेलासम्म कुरा गऱ्यौँ, यो समय उपलब्ध गराएकोमा नवीनलाई धेरै धेरै धन्यवाद दिँदै, एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि त्यस्तै गरी हामी दुवैजनालाई यो पर्दामा देखाउनका लागि सहयोग गर्ने प्रिय भाइ
अनिल परियारलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै हामी होल टिम बिदा हुन्छौँ। हवस् त, नमस्कार।